गाइस अमेरिकन एन्टरप्रेन्योर इन्भेस्टर अथर एन्ड प्रोडक्टिभिटी एक्सपर्ट टेम फ्रिसले भन्छन् कि इफ यु विन द मर्निङ यु विल विन द डे। भन्नुको अर्थ यदि तपाईँको मर्निङको सुरुवात राम्रै हुन्छ भने हजुरको पुरै दिन राम्रो, यदि तपाईँले दिनको सुरुवात नराम्रो तरिकाले गर्नुभयो भने यसले हजुरको पुरै दिन र लङ टर्ममा लाइफलाई पुरै बिगार्न सक्छ। तपाईँले बिहान के गर्नुहुन्छ त्यसैले नै निर्धारित गर्छ कि तपाईँको दिन कस्तो हुन्छ भनेर। आउनुहोस् साथीहरू, आज हेरौँ बिहान गरिने यस्ता 5 ब्याड हेबिट जसलाई हटाउन एकदम आवश्यक छ। नम्बरमा स्नोजिङ द अलार्म। जब बिहान अलार्मको पहिलो रिङ बच्चा हामी स्नोज गरेर एकछिन पछि उठ्छौँ भनेर सुरु, र यसले हजुरको दिनको पहिलो टास्क प्रोक्रास्टिनेट हुन्छ जसले हजुरलाई अरू काम गर्नको लागि डिमोटिभेट गराउँछ। स्नोज बटन थिचेर सुतेपछि हजुरको स्लिपिङ साइकल पनि डिस्टर्ब हुन्छ। मेडिकल डिरेक्टर अफ स्लिपिङ डिसअर्डर रबर्ट हर्सिङबर्गले भन्नुहुन्छ कि स्नोजिङ बटन थिचेर जब हजुर सुत्नुहुन्छ हजुर अझ गएर निद्रामा जानु। त्यसैले साथीहरू हामी बिहान पहिलो अलार्ममा उठ्नुपर्छ र यसले हजुरलाई पोजिटिभ ह्याप्पी र मोटिभेटेड फिल गराउँछ। नम्बर 2 नट वेकिङ अप विथ अ प्लान। बिलियनियर जेफ बेजोसले भन्छन् कि तपाईँले दिनको जति ठुलो वा सानो डिसिजन लिनुहुन्छ त्यहाँ तपाईँको मेन्टल एनर्जी जान्छ, र जति हजुरको दिन जान्छ त्यति नै हजुरको एनर्जी डिक्रिज हुन्छ। त्यसैले बेलुकाको बेलामा हजुर धेरै थाक्नुहुन्छ, त्यसैले जेफ बेजोसले दिनको सुरुवातमा कमसेकम डिसिजन लिनुहुन्छ र उहाँ उठ्ने बित्तिकै आफ्नो मेन्टल एनर्जी वेस्ट गर्नुहुन्न, र उहाँले दिनको सुरुमा सोच्न नपर्ने काम गर्नुहुन्छ जस्तै बिहान उठेपछि चिया खाने वा कफी खाने र आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने। नम्बर 3 चेकिङ योर फोन। धेरै जस्तो मान्छेहरूको बिहानको सुरुवात मोबाइल फोन चेक गरेर हुन्छ। आइटिसीको रिसर्च अनुसार 18% मान्छेहरूले आफ्नो दिनको सुरुवात मोबाइल फोन चलाएर गर्छन्, जो एकदम नराम्रो बानी हो। बिहान उठेपछि मोबाइल चलाउँदा हामीले आफूलाई फाइदा हुने काम त गर्दैनौँ, सोसियल मिडिया चलाउन वेस्ट गर्छन् जसले उनीहरू उठ्ने बित्तिकै आफ्नो लाइफलाई अरूको लाइफसँग सबकन्सियसली कम्पेयर गर्छन्। त्यसैले बिहान उठ्ने बित्तिकै मोबाइल चलाउनु एउटा ब्याड हेबिट हो। नट मेकिङ बेड। बिहान उठ्ने बित्तिकै तपाईँले पहिला आफ्नो बेड मिलाउन पर्छ। गाइज लाइफमा सक्सेसफुल हुनको लागि एउटा डिसिप्लिन लाइफ जिउन पर्छ। बिहान हजुरले कस्तो काम गर्नुहुन्छ त्यसरी नै हजुरको पुरै दिन बित्छ। तपाईँ बिहान उठ्ने बित्तिकै टायर्ड लेजी र प्रोक्रास्टिनेट गर्नुभयो भने हजुरको पुरै दिन त्यस्तै हुन्छ। बिहान उठ्ने बित्तिकै हजुरले आफ्नो बिस्तारै मिलाउनु भयो भने यो स्मल हेबिटले हजुर वेल डिसिप्लिन पर्सन बनाउँछ। नम्बर 5 नट ड्रिङ्किङ वाटर फर्स्ट। गाइज एउटा नर्मल मान्छेलाई एक दिनमा 3-4 लिटर पानी चाहिन्छ, तर तपाईँले यो पानी थोत्थोरै गरेर पिउनु। गाइज के तपाईँले नोटिस गर्नुभएको हजुर राति सुत्नुभयो र उठ्ने बित्तिकै हजुरले टायर्डनेस फिल गर्नुहुन्छ, त्यो मेन रिजन डिहाइड्रेसन हो। गाइस 7-8 आवरको स्लिपमा हाम्रो बडीले पानी पाएको हुन्न र तर त्यसकारण हाम्रो बडीमा एनर्जी लेभल कम हुन्छ, बिहान उठ्ने बित्तिकै पानी पिउनु पर्छ। गाइस यो थियो 5 ब्याड मर्निङ हेबिट्स जसलाई छोड्न एकदम आवश्यक छ। यदि यसको नेक्स्ट पार्ट चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलको ग्रोको लागि सब्सक्राइब गर्नुहोला।